नमस्कार अनि धेरै धेरै स्वागत छ साथै नागपञ्चमीको पनि तपाईहरुलाई धेरै धेरै शुभकामना आज विशेष गरी नागको चित्रमा चाहिँ पूजा पाठ गर्ने प्रचलन रहेको छ यसो गर्नाले चाहिँ घरमा नाग त्यसै गरी सर्पको भय चाहिँ कम हुने गर्छ रे र चट्याङ जस्तो भयानक अवस्था पनि त्यसले चाहिँ प्रकाशित गर्छ भन्ने मान्यता रहेको छ र तपाईहरुलाई धेरै धेरै शुभकामना आज तपाईहरु समक्ष हामी दोहोरी खेल्नको लागि आइसकेका छौँ विशेष कलाकारको साथमा रोदी बस्नको लागि तपाईँहरू समक्ष उपस्थित भइसकिसकेका छौँ सोमबारको बसाइमा रहिरहेका छौँ अवश्य पनि आज हामीसँग दोहोरी खेल्नको लागि कलाकारहरू निकै मजाले तयारी अवस्थामा आउनुभएको छ उहाँको परिचय म पालिपालो गराउनेछु आज हामीसँग यता महिला साथी हुनुहुन्छ महिला कलाकार हुनुहुन्छ पछिल्लो समयमा निकै नै राम्रो राम्रो गीतहरू उत्कृष्ट गीतहरू गाएर आफ्नो नामलाई तपाईँहरू सामु परिचित गराइसक्नु भएकी गायिका हुनुहुन्छ अमृता श्रीपाल म्याग्दीबाट त्यसै गरी हामीसँग हुनुहुन्छ स्याङ्जाको ठिटो विशेष गरी रोयला भाकामा एकदमै पोख्त हुनुहुन्छ पछिल्लो समयमा रोयला भाकामा चाहिँ उहाँलाई राजा नै मानिन्छ सायद उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ स्याङ्जाले जन्माएको एउटा कलाकार हुनुहुन्छ रोशन गैरे उहाँहरूलाई म स्वागत गर्न चाहन्छु र आज हामीलाई मादलमा साथ दिनको लागि हुनुहुन्छ तपाईँ हाम्रै मादले दाई ईश्वरी प्रसाद भुषाल हामी चारैजना तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ र तपाईँहरूलाई कार्यक्रममा धेरै धेरै स्वागत छ धेरै धेरै धन्यवाद तपाईँलाई अनि इमेज टेलिभिजन उकाली ओह्राली हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोता मन मायालु मन सबैमा नमस्कार त्यसै गरी हजुरबाट केही भन्न चाहनुहुन्छ नमस्ते यति बेला इमेज च्यानलबाट उकाली ओह्राली कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नागपञ्चमीको पनि धेरै धेरै शुभकामना त्यसै गरी आज मादल बजाएर मादलको उद्घाटन गरिदिन हुन हाम्रो ईश्वरी प्रसाद भुषाल दादालाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु हामी चारैजना उपस्थित भइसकिसकेका छौँ हामी विशेष त विभिन्न संस्कृति सङ्घालाई लिएर बसेको छौँ हामीहरू अवश्य पनि यता सङ्घाको हुनुहुन्छ रोशन गैरेजी विशेष गरी त्यहाँको माटोले के बोल्छ माटोले मिठा मिठा गीत गाउने बोल्छ मिठा मिठा गीत बोली नै हाल्छ विशेष गरी त्यहाँको मौलिक भाका चाहिँ कुन रहेको छ त्यहाँको विशेष गरी मैले जाने अनुसार रोइला गीत हो रोइला त्यही भएर तपाईँले रोइलामा पनि पोख्त हुनुहुन्छ पोख्त भन्दा पनि जस कोसिस गर्छु ल ठिक छ त्यसो भए आज हाम्रो रोशनजीले चाहिँ तपाईँहरू समक्ष उताको रोइला भाका पस्किँदै हुनुहुन्छ पक्का हुन्छ मैले आफै अनि ऋतु थापा मगरसँग गाएको गीत छ धन्य बाघले खाएन भन्ने गीत हजुर म त्यही गाउँछु है त ल ठिक छ ए वनको बाटो आको यति थाकाइ आएन धन्दै बाघले खाएन वनको बाटो आको यति थाकाइ आएन धन्दै बाघले खाएन वनको बाटो आको यति थाकाइ आएन रोइला गीत साँच्ची नै एकदमै सुमधुर आवाजमा हामीलाई सुनाइदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है त्यसै गरी हाम्रो अमृताजीपट्टि फर्किन चाहन्छु म्याग्दीमा विशेष कस्तो माटो बोल्छ विशेष गरी त म्याग्दी भन्न साथ सालैजो सिरफुला भनेरै चिनिन्छ सालैजो सिरफुला सालैजोको सिरफुलाको जन्म नै म्याग्दीबाट भएको ल हजुरले पनि अब मौलिक गीतलाई स्मरण गर्दै र त्यसलाई संरक्षण गर्दै हामीलाई सङ्घा होइन होइन म्याग्दीबाट चाहिँ सालैजो भएको जाओस् न त के हाम्रो रोशनजीले पनि साथ दिनुहुने हो सालैजो भन्दा नि एउटा एकल गीत गाउनुहोस् न मिठो त गाउनुहोस् एकदमै स्वर्गीय ध्वनि हुनुहुन्छ त्यति धेरै चाहिँ होइन मेरो अब बजारमा आउन लागेको सिलगाडी भन्ने गीत तिज पछाडि आउँदैछ त्यही गीत एक टुक्का सुनाउन चाहन्छु सबै सबैलाई हे तिमी पुग्दा आकाशमाथि लाग्छ मलाई नजाति दाहिने साथी धरर धरर आकाशमा लैजाने भयो Thank you.
धेरै धेरै धन्यवाद हाम्रो अमृताजीलाई पनि। अब भने चाहिँ हामी रोधी बसम क्यारे है रोटी बसम। अनि आज कुन भाकामा गाउने कुरो छ हाम्रो? हाम्रो फुलको छायाले मलाई बिगार्यो यिनको मायाले। हो त बिगार्नु भएको अब गीतबाट हेरौँ कतिको बिग्रिन्छ कतिको सपिन्छ। अब त्यही हो लोक, उहाँहरू एकदमै माहिर हुनुहुन्छ, दोहोरी खेल्दा खेल्दै भावनामा डुबी पनि हाल्नुहुन्छ होइन त? एकदमै ल आज भने चाहिँ विष्णु माझी र राजु परियारको आवाजमा पुरानो भाकामा चाहिँ उहाँहरूले दोहोरी घम्सा घम्सी दोहोरी खेल्दै हुनुहुन्छ। आज पनि यता हाम्रो रोशनजीबाटै सुरु होला ल, सुरु गरिहालौँ न त ल। ए दुईजनाको ठाउँमाटै छौ के खाइछौ र बेस गरी मोटाइ छौ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे तिम्रो पनि मैतिर ध्यान हो के मैतिर ध्यान हो के खार हैन खानदानी ध्यान हो के फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले मैतिर ध्यान हो के मैतिर ध्यान हो के खार हैन खानदानी ध्यान हो के फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले भाको कुरा भन्दिन पर्छ म भन्दिन पर्छ म जलगैँडा चाहिँ हुन्छौ केही वर्षमा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले भन्दिन पर्छ म भन्दिन पर्छ म जलगैँडा चाहिँ हुन्छौ केही वर्षमा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे रिस गर्या छौ मोटाउन नपाझै मोटाउन नपाझै खानी बेला बाहिर धपाझै फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले मोटाउन नपाझै मोटाउन नपाझै खानी बेला बाहिर धपाझै फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ए तिम्रो रिस गर्थे र म किन गर्थे र म किन म यस्तै हो मटाउन सकिन फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले गर्थे र म किन गर्थे र म किन म यस्तै हो मटाउन सकिन फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे मोती भन्दै के खान झिस्केको के खान झिस्केको आँखा भित्र नाक बाहिर निस्केको फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले के खान झिस्केको के खान झिस्केको आँखा भित्र नाक बाहिर निस्केको फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले प्याच्छ भन्छौ यो छाती चर्किन्छ यो छाती चर्किन्छ बाह्र वर्ष खोलोनी फर्किन्छ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले यो छाती चर्किन्छ यो छाती चर्किन्छ बाह्र वर्ष खोलोनी फर्किन्छ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे मैले जस्तै मसिनो खाएमा मसिनो खाएमा मोटाउँछौ कि मेरो साथ पाएमा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले
यस्तो भन्छौ सहना कर लाउँछ सहना कर लाउँछ झन् दुब्लाउँछु कि त झै डर लाउँछ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले सहना कर लाउँछ सहना कर लाउँछ झन् दुब्लाउँछु कि त झै डर लाउँछ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे हुन्न दुख मेरो साथ पाइ यो मेरो साथ पाइ धेरै माया गरम लालुरेलाई फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले यो मेरो साथ पाइ यो मेरो साथ पाइ धेरै माया गरम लालुरेलाई फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले मैले पनि तिमीलाई रोजेको तिमीलाई रोजेको साँच्चै हो कि के भन्न खोजेको फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले तिमीलाई रोजेको साँच्चै हो कि के भन्न खोजेको फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे पहिलो भेटमै मन पर्यो झट्ट मन पर्यो झट्ट म्याग्दिली हो गर्दिन ख्याल ठट्ट फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले मन पर्यो झट्ट मन पर्यो झट्ट म्याग्दिली हो गर्दिन ख्याल ठट्ट फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ए हाम्रो दिन अवश्य जुर्नी हो अवश्य जुर्नी हो दसैँ हो कि मक्सिर साकुर्नी हो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले अवश्य जुर्नी हो अवश्य जुर्नी हो दसैँ हो कि मक्सिर साकुर्नी हो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे म्याग्दी माइ त घर स्याङ्जा बनाउँला घर स्याङ्जा बनाउँला यो दसैँ त तिम्रै घर मनाउँला फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हुन्छ अवश्य आँट्ने हो अवश्य आँट्ने हो खोसी काट्ने कि पाडै काट्ने हो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले अवश्य आँट्ने हो अवश्य आँट्ने हो खोसी काट्ने कि पाडै काट्ने हो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले आकाशको फुल हेरेर फल्दैन हेरेर फल्दैन खसी ल्याउ है पाडा त चल्दैन फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हेरेर फल्दैन हेरेर फल्दैन खसी ल्याउ है पाडा त चल्दैन फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो पक्का भयो पिराती लाउने त पिराती लाउने त केटाकेटी कतिवटा पाउने त फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले पिराती लाउने त पिराती लाउने त केटाकेटी के कति पाउने त फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो
दुईटा संतान ईश्वरको वरदान हो फुलको छायाले फुलको छायाले मलाई बिगार्यो सिंहको मायाले दुबैको सान हो दुबैको सान हो दुईटा संतान ईश्वरको वरदान हो फुलको छायाले मलाई बिगार्यो सिंहको मायाले फुलको छायाले मलाई बिगार्यो सिंहको मायाले अब म त तिम्रो नै भएको छु तिम्रो नै भएको छु डाँडै ढाक्ने आशीर्वाद पाएको छु फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले तिम्रो नै भएको छु तिम्रो नै भएको छु डाँडै ढाक्ने आशीर्वाद पाएको छु फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे गाह्रो हुन्छ हुर्काउन बढाउन आजकल चल्ती विदेशमा पढाउन फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हुर्काउन बढाउन हे पीर नगर तिमले ती कुरा तिमले ती कुरा माया लाउन साँच्चीकै मन्जुरा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले तिमले ती कुरा तिमले ती कुरा माया लाउन साँच्चीकै मन्जुरा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे यो विश्वासको लाए नौ हनुमान लाए नौ हनुमान छाती चिर्थे भएको हनुमान फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले लाए नौ हनुमान लाए नौ हनुमान छाती चिर्थे भएको हनुमान फुलको छायाले ए आज साँच्चै परेछ साइत परेछ साइत तिमलाई टाढा हुन्छ कि घरमा आइत फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले परेछ साइत परेछ साइत तिमलाई टाढा हुन्छ कि घरमा आइत फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले सिन्दुर र साडीमा चार घन्टाको बाटो हो गाडीमा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले सिन्दुर र साडीमा चार घन्टाको बाटो हो गाडीमा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले रोके एकदमै मिठो घर सल्लाह भइरहेको थियो खसी ढाल्ने कुरादेखि लिएर सबै कुरा आइसक्यो साँच्चीकै उहाँहरूले दसैँको पनि एक झल्को दिनुभयो दसैँ पनि अब भित्रिँदैछ एकदमै रमाइलो रमाइलो भइरहेको छ मैले चाहिँ यति बेला विश्राम लिने बेला भएको छ उहाँहरूको यो घम्सा घम्सी दोहोरी फेरि पनि विश्रामपछि निरन्तर हुँदै जानेछ अहिले भने चाहिँ म हामी लाग्न चाहन्छु एउटा छोटो विश्रामतर्फ विश्रामपछि तपाईँहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ है आज हामीसँग हुनुहुन्छ म्याग्दी कि छोरी म्याग्दी कि प्यारी चेली हुनुहुन्छ अमृता श्रीपाल र स्याङ्जाको प्यारो ठिटो हुनुहुन्छ रोशन गैरे ए ह्यान्डसम ठिटो अझै जुङ्गोले त कति राम्रो देखाएछ देखाएछ म त अब लट्ठै परिसकेको थिएँ अघि नै होइन भन्न मात्रै नसकेको उहाँले ह्यान्डसम भनेपछि मलाई त्यही भएर म यहाँ साइड अब दुखी भइरहेको छु कि अब के गर्ने होला भनेर
यता छोराछोरी पाउने कुरा आइसक्यो, म किन बिचमा होमिने होइन। ल ठिक छ, फेरि तपाईँहरूकै त्यही दोहोरीलाई निरन्तरता गरिहाल्नुहोस्। म यहाँ छिङछिङो बजाए हामी कहाँ पुगेका थियौँ अघि? अघि माइत जाने कुरो भएको थियो 4 घन्टाको बाटोमा। ए हनी मुना कहाँ गएर मनाउने, कहाँ गएर मनाउने, ईश्वर दाईलाई पनि त बनाउने। हे विदेशसम्म पुर्याउने धन छ र पुर्याउने धन छ र भन तिमीले कालानी मन छ र फुलको छायाले मलाई दिगार्यो तिम्रो मायाले पुर्याउने धन छ र पुर्याउने धन छ र भन तिमीलाई कालानी मन छ र फुलको छायाले मलाई दिगार्यो तिम्रो मायाले फुलको छायाले। जसरी नि जिन्दगी टार छ, जिन्दगी टार छ, पोखरा हो साह्रै नै मन पर्छ। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, जिन्दगी टार छ, जिन्दगी टार छ, पोखरा हो साह्रै नै मन पर्छ। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो। हे तिम्रो कुरा भन्नलाई सस्तै हो, भन्नलाई सस्तै हो, पोखरा त माइती देश जस्तै हो। फुलको छायाले मलाई दिगार्यो तिम्रो मायाले, भन्नलाई सस्तै हो, भन्नलाई सस्तै हो, पोखरा त माइती देश जस्तै हो। फुलको छायाले, फुलको छायाले मलाई दिगार्यो तिम्रो मायाले, हे पिरातीको फुलाले चुम्नलाई, फुलाले चुम्नलाई, घुमे छैन बेपछि घुम्नलाई। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलाले चुम्नलाई, फुलाले चुम्नलाई, घुमे छैन बेपछि घुम्नलाई। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। हे पोखरा त दिदीको घर, मेरो दिदीको घर, अलि टाढा लैनि हुन्न र फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। दिदीको घर, दिदीको घर, अलि टाढा लैनि हुन्न र फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। तिमी आखिर योजनको भइहाल्छौ, योजनको भइहाल्छौ, अलि टाढा स्याङ्जाओ गइहाल्छौ। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, योजनको भइहाल्छौ, योजनको भइहाल्छौ, अलि टाढा स्याङ्जाओ गइहाल्छौ। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो। हे मिठो मिठो स्याउ पाइने गाउँतिर, स्याउ पाइने गाउँतिर, मुस्ताङ जङ्गो हिमाली ठाउँतिर, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, स्याउ पाइने गाउँतिर, स्याउ पाइने गाउँतिर, मुस्ताङ हिमाली ठाउँतिर, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले। ए हुन्छ हामी मायामा पर्ने, मायामा पर्ने, चिसो हुन्छ मलाई त के गर्ने। फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, मायामा पर्ने, मायामा पर्ने, चिसो हुन्छ मलाई त के गर्ने। फुलको छायाले, फुलको
छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे अझै पनि के कालाई रुनि हो के कालाई रुनि हो तातो तातो म छोड्दै छु नि हो फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ए थाहा भयो मलाई मसँग बेगर छेउ मसँग बेगर छेउ घरमा जेठी भएको आगे गर छेउ फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले मसँग बेगर छेउ मसँग बेगर छेउ घरमा जेठी भएको आगे गर छेउ फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे यति भइसी तिमी सै जान्छु म तिमी सै जान्छु म कान्छी बन्छु हजमै खान्छु म फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले तिमी सै जान्छु म तिमी ए सुस्त भन सबैले सुन्छन् के सबैले सुन्छन् के मुद्दा हाल्छन् दुइटैलाई थुन्छन् के फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले सबैले सुन्छन् के सबैले सुन्छन् के मुद्दा हाल्छन् दुइटैलाई थुन्छन् के फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे छोरा छोरी भए मै लिम्लानी भए मै लिम्लानी मुद्दा हाले खेरबारी दिम्ला फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले बरु मै लिम्लानी बरु मै लिम्लानी मुद्दा हाले खेरबारी दिम्लानी फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले अब यो अन्तिम टुक्का है यस के भन्न लाग्थे तर तपाईँको मिठो हाँसो छ धन्यवाद ए हामीलाई सुख केही गरिदिँदैनन् केही गरिदिँदैनन् पाँच वर्ष छुन्छन् केही पनि लिँदैनन् फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले केही गरिदिँदैनन् केही गरिदिँदैनन् छुन्छन् हामीलाई केही पनि लिँदैनन् फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले स्याबास ल निकै नै रमाइलो घम्सा घम्सी आज चाहिँ तपाईँहरूले खेलेर एकदमै हामीलाई मनोरञ्जन दिनुभयो हाम्रो दर्शक साथीहरू पनि एकदमै खुसी हुनुहुन्छ होला आज नागपञ्चमीको दिन साह्रै राम्रो गाए हौ भन्दै होलान् यति बेला चाहिँ फेरि पनि म अन्तिम विश्राममा जाने बेला भएको छ अन्तिम विश्रामपछि हामीसँग नै उपस्थित हुनुभएका हाम्रा पाहुनाहरूसँग केही कुराकानी गर्नेछौँ त्यही तिनजेलसम्म इमेज टेलिभिजन हेर्दै गर्नुहोला है कार्यक्रमको अन्तिम विश्रामपछि फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ आज हामी सोमबारको दिन निकै मजाले रोधीमा दोहोरी गाएर हाम्रो समयलाई निकै मजाले नै सदुपयोग गऱ्यौँ विशेष गरी हाम्रा कलाकार साथीहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र अलिकति म रोशनजीपट्टि फर्किन चाहन्छु रोशनजी दोहोरी निकै मजाले खेल्नु हुँदो रहेछ सानैदेखि गीत गाइयो होइन त्यसको पनि प्रभाव होला निकै मजा त तपाईँलाई लागेको होइन त्यही त हो भनेपछि सानैदेखिको यो लगाव एकदमै म सानैदेखि नै गीत बाहेक म अन्त खासै लागिनँ अन्त सोच पनि भएन
त्यसैले यहाँ छु सायद त्यस्तो लाग्छ मलाई. अनि सानैदेखि त लाग्नुभयो, तर अब गीत निकाल्ने हुन्छ नि त्यो चाहिँ कहिलेबाट सुरु गर्नुभयो? त्यो चाहिँ मैले गीत गाउन त 70 सालमा गाएको थिएँ होइन, तर त्यो गीत बजारमा आएन. अनि 71 सालमा एउटा हो कि दुईवटा गाएँ, अनि निरन्तरता चाहिँ मैले 72 सालदेखि. 72 भनेपछि त धेरै पनि भएको रहेन भूकम्प पछाडिबाट. हजुर, त्यो समय र यो समयसम्म आइपुग्दाखेरि धेरै नै प्रशंसा बटुलिसक्नु भएको छ. खुसी लाग्छ होइन, धेरै प्रशंसा त के भने जस धेरैले माया गर्नुहुन्छ. एकदमै माया पाउनु नै ठुलो कुरो हो होइन. अनि अब हुन्छ नि, अब म तपाईँ यो स्थानमा पुगिसक्दासम्ममा अब तिमीले यस्तै गर्नुपर्छ है भनेर साथ दिने हातहरू सम्झनु पर्दा, अब ती साथ दिने हातहरू त धेरै छन् होइन. अब एउटा मात्रै लेख्दा अप्ठ्यारो हुनसक्छ, विशेष गरी मलाई यहाँसम्म ल्याउनलाई चाहिँ मेरो एउटा ब्याकग्राउन्ड भनेको गलकोट उच्च मावि, मैले जहाँ अध्ययन गरेको थिएँ त्यहाँको सरहरूले मलाई एकदमै ठुलो भूमिका खेल्नु भएको छ. जे होस् उहाँहरूले तपाईँलाई स्थान दिनुभयो, एउटा प्लेटफर्म भनौँ न होइन. एकदमै ल ठिक छ. अघि नै हामीले रोइला गीत सुन्यौँ, तपाईँले त रोइला गीत एकदमै मिठो गाउनुहुन्छ. अब तपाईँको आउने आउने भन्दा नि आइरहेको गाउँदा नि हुन्छ होला नि. हुन्छ, किन नहुनु, गाउनु गाउने है त. हुन्छ, मेरो अहिले खिस साँच्ने छोरो भाग्दै आएको छ तिज गीत. पोहोर साल एकदमै माया गरिदिनु भएको थियो, अब अहिले पनि होस् माया पाइरहेको छु, त्यो शब्द गीत सुनाउँछु है त. पोहोर सालको तिजमा पनि किन आएन र, पोहोर सालको तिजमा पनि किन आएन र, यसपालि त आफै आएन र, खिसास्ने पाइसके छोरो बनि लभ गरेर बिहे गरेकी छोरीलाई छोरो पाइसकेर माइत गएर आफ्नो माइतीका बाबा आमालाई सम्झाउँदै गर्दाको कथा हो. त्यो हेर्नै पर्छ बुझ्नको लागि, सबैलाई हेर्नको लागि मैले अनुरोध पनि गर्छु. भनेपछि युट्युबमा हाम्रो रोशन गैरे भन्यो भने भेट्टाउन सकिन्छ. एकदमै माथि नै आउँछ ट्याक्क त्यो गीत, अहिलेको नयाँ गीत चाहिँ. ल हजुरलाई धेरै धेरै शुभकामना, यो गीतले पनि सफलता प्राप्त गरोस्. कि निक्लिसक्यो भन्नुभएको होइन? निस्किसक्यो, धेरै भइसक्यो पब्लिक भएको, दुई हप्ता बेसी भइसक्यो. भनेपछि तपाईँहरूले पनि हेरिदिनु होला, हाम्रो रोशनजीलाई साथ सहयोग दिनुहोला. र हामी कार्यक्रमको अन्तिममा छौँ, रोशनजी के भन्न चाहनुहुन्छ? इमेज टेलिभिजन हेर्ने सबै सबैलाई म रोशन गैरे अनि मेरा लोकगीत सङ्गीतहरू जति पनि मन पराइदिनु भएको छ अझै पनि माया गर्दिनँ, हुन्छ नि हामीलाई मायाको अभाव भइरहन्छ, अझै धेरै माया गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. ल अब भने चाहिँ म फेरि पनि यता अमृता श्रीपालपट्टि फर्कन चाहन्छु. अमृताजी, हजुरले पनि निकै मजाले दोहोरी खेल्नु हुँदो रहेछ. अलिअलि फेरि मजा त होइन, अगाडि चाहिँ अलिकति नेस्रो मान्दै हुनुहुन्थ्यो ला के हुने होला भनेर, तर यति दमकेदार प्रस्तुति दिनुभयो कि म त हेरेकै हेरेकै के. हजुरलाई त्यस्तो लाग्यो हुनसक्छ, डराइ डराइ अनि अलिकति स्वास्थ्य पनि रुगाले रुगाको किलो अलिकति सताइरहेको थियो, त्यही भएर पनि त्यति राम्रो होइन. एकदमै उत्कृष्ट, म त त्यो शब्दहरू तपाईँहरूले तत्कालै ल्याउँदाखेरि त लाग्छ एकदमै भनौँ न प्रखर, एकदमै जस्तो लाग्छ कि मलाई चाहिँ. अनि अमिताजी, आजकल केमा व्यस्त हुनुहुन्छ? एक गीत सङ्गीतमै छु भनौँ. गीत सङ्गीतमै, ल त्यसो हो भने तपाईँ पनि सानैदेखि लाग्नु भएको होला सायद. सानैदेखि भन्दा पनि त्यस्तो मेलाहरूमा गीत गाउँदै चाहिँ हिँड्दिनँ, पढाइतिरै व्यस्त भयो. हजुर, म चाहिँ एसएलसी पछाडि चाहिँ बल्ल मेलाहरूमा गाउँदै हिँड्दै प्रतियोगिता त्यो जुन तिजको एकल प्रतियोगिताहरूमा गीत गाउँदा गाउँदै मलाई त आफैलाई पनि गाउँछु गाउँदिनँ थाहा थिएन, सबैले गीत गाउँदो रहेछ भन्दाखेरि गाउने नै रहेछ कि भनेर यो क्षेत्रमा लागेको. अरूले राम्रो भन्छन् होइन, मलाई चाहिँ आफूले म राम्रो गाउँछु जस्तो त्यो ऊ नै हुँदैन कि, फिल नै हुँदैन. त्यो फिल भयो भने त फेरि भत्की गइयो नि आफूलाई, त्यो फिल चाहिँ कहिले पनि हुनु हुँदैन. जहिले पनि आफूलाई नराम्रो चाहिँ लागिरहनु पर्छ आफ्नो चाहिँ होइन, त्यसपछि सुधार गर्ने होइन. यसो अरूले भन्छ नि म गीत गाउनकै लागि जन्मेको हो भन्छन्, म चाहिँ भन्दिनँ. हजुरको एकदम ठुलो हो. ल हजुरको पनि अब आउने केही छ अथवा केही निकालिसक्नु? मैले आउने गीत चाहिँ खासमा अघि सुरुमा गाएको गीत चाहिँ यो तिज गीत भनेरै
गाइएको हो तर यो तिज गीतभन्दा अलिकति बाहिरको भएर सबैजनाको सुझाव सल्लाहमा लागेर हामी सबैले तिज पछाडि फालेर सदाबहार गीत जस्तो छ भन्नुभयो त्यस पछाडि हामी यसलाई तिज पछाडि नै फाल्ने भनेर यो गीतलाई चाहिँ तिज पछाडि ल्याउने तयारीमा छु। ल त्यही सुनौँ। ए अघि सुनाइसक्नुभयो, अब एउटा एउटा सुनौँ न त अर्को। अर्को चाहिँ अब पोहोर सालको तिज, अब तिज पनि अब बित्रिसक्यो होइन, हिन्दू नारीहरूको महान पर्व पोहोर तिजमा दिल बिगार्यो मायाको फेभरले भन्ने गीत ल्याएको थिएँ। धेरै सर्वाधिक त भएन तर पनि केही दर्शक श्रोताहरूले माया गरिदिनु भयो, अलिकति भए पनि माथि दुई पाइला भए पनि अगाडि सर्ने एउटा अवसर मिल्यो, त्यही गीत सुनाउन चाहन्छु। ल थोरै हे रात सारी मा सितारा भरी बसी छु माता चिटी कई पारी फेवरले दिल बिगार्यो मायाको फेवरले यसपाली तिजमा सबैको बीचमा यसपाली तिजमा सबैको बीचमा भागुम भन्छन् दिदीको देवरले ए मलाई भागुम भन्छन् दिदीको देवरले ए मलाई भागुम भन्छन् दिदीको देवरले। रञ्जित परियार अनि मैले गाएको यो गीत। हस् धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, आज हाम्रो रोदीमा जमिदिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद। त्यसै गरी आज हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक साथीहरूलाई पनि हृदयदेखि नै धन्यवाद र विशेष धन्यवाद हाम्रो मादले दाईलाई, मादले बजाएर हामीलाई साथ दिनुभयो। ईश्वरी प्रसाद भूषाल दादा हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट म सुषमा लगायत हाम्रोमा उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरू बिदा लिन चाहन्छौँ। तपाईँको बाँकी बल शुभ रहोस्। नमस्कार।